त्यो चाहिँ अब नानी यहाँबाट 330 एप्रोक्सिमेट 330 निस्केको र हामीलाई खबर हामीले चाहिँ 7 बजी पाएको र नानीले 630 चाहिँ नानीले अब निधन गरेको रहेछ र हामीलाई एकदमै खबर पनि हामीले ढिलो पायौँ है र त्यो अब त्यो अवधिमा चाहिँ अब 330 यहाँबाट नानी निस्केको किनभने लास्ट उसले यहाँ नानी चाहिँ एकदमै उहाँले भन्नुभएको थियो नानी एकदमै अब राम्रो मुडमा थिएन भनेर तर नानी एकदमै राम्रो मुडमा थियो एकदमै खुसी थियो नानी होइन उसले टिचर्स डेको पुरा प्र्याक्टिस गर्दै थियो उसले उसको क्लासको नानीहरूलाई पनि पुरा अब क्लासको नानीहरूलाई पनि उसले सिकाउँदै थियो र अब के भयो अब त यसमा चाहिँ अब खोजबिन गर्नु पऱ्यो तपाईँहरूले स्कुलको पक्षको पनि अब काइन्डली अब यत्रो नानीहरू छ हाम्रो होइन तपाईँहरूले अब राम्रोसँगले यसलाई एनालाइज गरेर तपाईँहरूले हामीलाई राम्रोसँगले खोजबिन गरिदिनुहोस् भन्ने चाहिँ मेरो अब यहाँबाट मेरो सानो बिन्ती छ त्यति नै छ हजुर होइन एसेम्ब्लीबाट निकालेको नानीलाई मात्रै होइन हामीले अब डल्लै नानीहरूलाई निकालेको हो र हामीले चाहिँ के अरे त्यो यो फेरि यो उयो दिएको हामीले पहिल्यै हो बिफोर द्याट इज बिफोर 15th of August अनि नानी पनि फेरि पुरा एब्सेन्ट बस्थ्यो होइन हिजो यो विकमा चाहिँ ऊ चाहिँ खालि 2 दिन मात्रै प्रेजेन्ट छ स्कुलमा हजुर होइन ऱ्याफल्स चाहिँ एकदमै उहाँको दाजुले नमस्कार है म चाहिँ क्लास टिचर हो ऱ्याफल्सको कुरा दाजुले निकाल्नुभयो है सर्वप्रथम त हामी एकदमै दुःखी छौँ हामीले पनि नानी गुमाएकै हो हाम्रो एउटा नानी गुमाएको हौँ होइन र तर पनि नानी गुमाएर पनि अब यस्तो नराम्रो खालको एलिगेसन लाग्यो तपाईँहरूले हेर्नुहुँदैछ हाम्रो नानीहरू धेरै छ यो नानीहरूको भविष्य छ होइन तर त्यसलाई बुझेर मिडियाले पनि समाजले यो दार्जिलिङ समाजले यहाँ भएको जति मान्छेले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो हामीले एउटा विद्यालय सरस्वती मन्दिर खोलेर बसेको त्यसै हामी बसेको छैनौँ र उहाँले त्यसै एलिगेसन लाउनु पाउनु हुँदैन र रेफर सिटको कुरा गर्दा उहाँको दाजुले एकदमै क्लियरली 4 रेफर सिट भन्नुभएको छ र हामीले 3 रेफर सिट दिएको हो र उहाँको भाइले 2 रेफर सिट ल्याएर बुझाउनु भएको हो र उहाँको भाइलाई रेफर सिटमा टर्चर गर्ने काहीँ पनि पोइन्टै थिएन र एसेम्ब्लीबाट निकालेको भन्ने चाहिँ जब रेफर सिट दिइसकेपछि चाहिँ कतिजनाले ल्याएको छैन भनेर सोध्ने त कर्तव्य हाम्रो पनि हुन्छ त्यो भन्दाखेरि चाहिँ हामीले हात उठाउनु को कोले ल्याएको छैन र यता साइडमा बस्नु भनेर चाहिँ उहाँलाई त्यो नानी जो हामी गुमायौँ उहाँलाई मात्रै निकालेको होइन प्रायलाई नै निकालेको छौँ हामीले होइन निकालेको थियौँ तर यो धेरै अगाडिको कुरा हो हाम्रो रेफर सिटको कुरा हो हाम्रो 15th August लागि थियो र 15th August मात्रै भएको हो यो कुरा होइन त्यसको बादमा चाहिँ हामीले यसलाई क्यारी फरवर्ड गऱ्यौँ न किनभने चाहिँ जतिले ल्यायो ल्यायो जतिले ल्याएन ल्याएन होइन र अब अर्को पोइन्ट हिजो उहाँको दाजुले राख्नु भएको थियो कि चाहिँ भाइ एकदमै 2-3 दिन भएको थियो दुखी थियो भनेर होइन तर म त्यहीमा चाहिँ भन्नु हाम्रो क्ल्यारिफिकेसन के दिनु चाहन्छु भन्दाखेरि चाहिँ उहाँको भाइ चाहिँ यो विक चाहिँ 3 दिन एब्सेन्ट हुनुभएको थियो र 2 दिन मात्रै प्रेजेन्ट हुनुभएको थियो थर्सडे र आउनु भएको थियो र फ्राइडे आउनुभएको थियो फ्राइडे उहाँले गएर यस्तो काण्ड गर्नुभयो होइन र मन्डे ट्युजडे वेनसडे उहाँको भाइ एब्सेन्ट हुनुहुन्थ्यो र मैले एज अ क्लास टिचर थर्सडे उहाँको भाइलाई तिमी किन एब्सेन्ट भयो तिमीले त एब्सेन्ट नोटमा फिभर छ आइएम सफरिङ फ्रम फिभर लेखेको छौ भन्दाखेरि चाहिँ उहाँको भाइले भन्नुभयो मलाई बाबाले स्कुल नजानु भन्नुभएको छ कारण घरमा पूजा थियो मलाई काम सघाउनु भन्नुभएको छ भनेर भन्नुभएको थियो है त्यो कुरा पनि तपाईँहरूले अलिकति खोजनिधि गरिदिनुहोस् मिडियाबाट म यहाँबाट रिक्वेस्ट गर्छु र उहाँको एब्सेन्टिज एकदमै बेसी थियो र उहाँको घरबाट चाहिँ अहिलेसम्म कोही पनि आउनु भएको छैन मेरो नानी एब्सेन्ट हुँदैछ मेरो नानीलाई टर्चर भयो मेरो नानी डिप्रेसनमा छ भनेर चाहिँ उहाँको घरबाट अहिलेसम्म हामीले 15th August आजसम्म चाहिँ केही पनि खबर पाएको थियौँ यो हिजो हामीले अचानक पाएको खबर मात्रै हो र एकदमै दुःखी भन्नाले चाहिँ यहाँनिर अब हिजो
सोध्नु भएन मेरो नानीले किन आएको छैन मेरो नानी त उदास हुँदैछ अहिले भनेर र चाहिँ अर्को ट्रबलको कुरामा आयो है हिजो नानी 3:30 नियर अबाउट 3:30 एक्ज्याक्ट टाइम हामीलाई थाहा भएन हाम्रो स्कुल 3:10 अफ हुन्छ र एसेम्ब्ली गरेर प्याकिङ गर्दा ओर्दा 3:10 प्राय निस्किन्छ है र 3:10 निस्केर चाहिँ ऊ चाहिँ घर कति बजी पुगेको थियो र घर पुगुन्जेल उसले के गर्यो कसो गर्यो किनभने हाम्रो ड्युटी 3:10 मात्रै हो त्यहाँदेखि उता त फ्यामिलीकै रेस्पोन्सिबिलिटी हो होइन र उहाँले चाहिँ 6:30 नानीले त्यस्तो कदम उठाउँदा चाहिँ फ्यामिलीहरू चाहिँ कहाँ हुनुहुन्थ्यो र हामीलाई किन 7 बजी खबर आयो र आउने बित्तिकै हाम्रो सर है जो एउटा बाउ समान हुनुहुन्छ उहाँले नानी हामीले गुमायौँ भनेर जाँदाखेरि चाहिँ त्यो उहाँलाई चाहिँ किन त्यस्तो प्रकारको एलिगेसन आयो होइन त्यही एउटा नानीको मायाले गर्दा सर उहाँ पुग्दा चाहिँ अहिलेसम्म सर निस्किनु सक्नुभएको छैन होइन यो कुरा चाहिँ सरको हेल्थ पनि एकदमै हेल्थ वाइज सर पनि एकदमै मेडिकल कन्सर्नमै हुनुहुन्छ सर सरको आमा सर एक्लो छोरा हो आमा पनि मेडिकल इस्युजमै हुनुहुन्छ है यो कुरा चाहिँ मिडियाले पनि एकदमै खोजी निधि दुई पक्षकै कुरा राखेर चाहिँ गरिदिनुपर्ने हो जतिसक्दो म चाहिँ सबैको कुरा लिएर आएको हुँ खास गरी चाहिँ होइन राखिदिनुपर्ने हो र हाम्रो स्कुल पनि अहिले बन्द गरिदिनु भएको छ है यो स्कुललाई चाहिँ हामीले अब कसरी खोल्ने हामीलाई त दाग लाग्यो धब्बा लाग्यो जसमा चाहिँ हामीले केही गरेको छैनौँ त्यो नानी यति सिधा नानी एज अ क्लास टिचर म त सबै नानीसँग कनेक्टेड छु उसलाई त हात उठाउने कडा शब्द गर्ने नानी नै होइन एकदमै सिन्सियर नानी थियो होइन र चाहिँ अब यो एलिगेसन चाहिँ म यहाँबाट धेरैवटा एलिगेसन थियो सायद मैले प्राय नै भने होला होइन र हजुरहरूलाई म रिक्वेस्ट गर्छु हाम्रो स्कुललाई जति पनि एलिगेसन्स लागेको छ तपाईँहरूले चाहिँ दुई पक्षको कुरा सुनेर है फ्यामिलीमा इन्टरोगेट गर्नुहोस् उहाँलाई उहाँको बाबाले अहिलेसम्म हाफ इयरलीको रिजल्ट लिनु अहिलेसम्म आउनु भएको छैन मैले कतिपल्ट खबर पठाएँ तपाईँको छोराको हाफ इयरलीको रिजल्ट छ लिनु आउनुहोस् भन्दा आएन त्यो नानीलाई मैले सोद्धा त्यो नानीकोमा आन्सरै थिएन मेरो तिम्रो बाबा किन नआउनु भएको भन्दा उसले बोल्नै सकेन सायद बाबा अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो कि अब त्यो मलाई उसको फ्यामिली इस्यु के हो अचानक स्कुललाई रेफर सिट भनेर मात्रै दोष लाउनु मिल्दैन उसको पर्सनल लाइफ छ नानी 9 पुगेको हो बा साथीभाइसँग केही भएको थियो कि बा फ्यामिलीमा कोही स्ट्रिक्ट हुनुहुन्थ्यो कि होइन दाजुले एकदमै मेन्सन गर्नुभएको छ कि मेरो भाइ फोन हेर्थ्यो भनेर बा फोन हेर्नु पाएन र फ्रस्ट्रेट भयो कि पब्जी खेल्थ्यो अरे नानीले गेम है त्यहीमा केही पो भयो कि है यो सबै कुराहरू चाहिँ हजुरहरूले एकदमै अहिले रेजिस्टर खोलेर हेर्नु भयो भने लाखो लाख फिस एउटा यहाँ प्यारेन्ट्सहरू हुनुहुन्छ तर त्यो नानीको एजुकेसन रोकेको छैन त्यो नानीको पढाइ रोकेको छैन अहिले त्यो नानी 10 पुगिसक्यो त्यसको आइसिएससीको त्यो रेजिस्ट्रेसन फिस हरि सरले तपाईँसँग त नगर्नुहोस् भन्नुभएको थियो अन्त अब त्यो 400 रुपियाँको लागि सायद अब त्यो एउटा तपाईँहरूले खोजेर मजाले इन्क्वायरी गर्नुहोस् हो सरलाई चाहिँ अब यस्तो गर्दैन फिसहरू कहिले उनीहरूलाई टाइम टु टाइम चाहिन्छ तर यो स्कुलमा चाहिँ सबै बुझिदिनुहोस् नानीहरू कस्तो रुँदैछ अब नानीहरू कस्तो डरलाग्दो रुँदैछ अब नानीहरूलाई पनि सोध्नुहोस् तपाईँले होइन